यथास्थितिमै एमसिसी टेबल भए सरकारमा बस्दैनौ। प्रचण्डको भनाई, आजदेखि शैक्षिक संस्था खोल्न पाइने थप नयाँ नियम लागू। एनसेलले घटायो सबै लोकल कलको महसुल दर। अमेरिकाको धम्कीले एमसिसी चीन विरुद्ध रहेको झन प्रष्ट भयो केसीको भनाई। टी20 सिरिजको दोस्रो खेलमा नेपाल पराजित। देउबा दाहाल र नेपालबीच छलफल, एमसिसीमा सहमति भएन। कञ्चनपुरमा राष्ट्रिय बाघ सर्वेक्षण कार्य सुरु। पृथ्वी राजमार्ग खण्डमा 2200 रुख कटान। आइपिएलको मेगा अक्सन, नेपालबाट सन्दीप लामिछाने मात्र समावेश। हुम्लाका हवाई सेवा शनिबारदेखि नियमित। एमसिसीले टाउको खाइसक्यो, प्रधानमन्त्रीलाई मनाउन नै सकेनौं लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। समाचारको सुरुमा एमसिसी र प्रचण्डको प्रसङ्ग। आसन्न संसद बैठकमा यथास्थितिमै एमसिसी सम्झौता टेबल भएमा नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिने भएको छ। संशोधन तथा परिमार्जन नगरी सम्झौता टेबल गरिए सरकारमा बस्न नैतिक रूपमा नमिल्ने माओवादी अध्यक्ष प्रचण्डले स्पष्ट पारेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच एमसिसी संसदमा टेबल गर्ने नगर्ने बारे छलफल भएको थियो। प्रधानमन्त्री देउबाले आगामी बैठकमा एमसिसी टेबल गर्ने अडान राखेका थिए भने प्रचण्ड र नेपालले यथास्थितिमा टेबल नगर्न प्रधानमन्त्रीलाई भनेका थिए। त्यसैगरी अब शैक्षिक संस्था खुलाको प्रसङ्ग। आजदेखि शैक्षिक संस्था खुल्ने भएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको बैठकले स्वास्थ्य मापदण्ड अपनाएर शैक्षिक संस्था खोल्न पाउने निर्णय गरेको हो। सोही निर्णय शिक्षा तथा मानव विकास स्रोत विकास केन्द्रले स्थानीय तहमा सर्कुलर गरेको हो। विद्यालय, ट्युसन सेन्टर, तालिम र अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी 2078 फागुन 1 गतेबाट सञ्चालन गर्ने केन्द्रले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसका साथै विद्यालय सञ्चालन गर्दा 12 वर्ष पूरा भएका विद्यार्थीहरूका हकमा भने नियमित रूपमा कक्षा 12 वर्ष पूरा नभएका विद्यार्थीहरूको हकमा आलो पालो दिनमा कक्षा सञ्चालन गर्ने भनिएको छ। त्यसैगरी अब सस्तियो एनसेलको प्रसङ्ग। एनसेलका ग्राहकहरूले अब अझै सस्तोमा नेपालभर एउटै कल दरमा भोइस सेवाको लाभ लिन सक्ने भएका छन्। एनसेल आजियाटा लिमिटेडले आफ्नो नेटवर्कभित्र रहेका नेपालका अन्य कुनै पनि दूरसञ्चार सेवा प्रदायकको नेटवर्कमा कल गर्दा लाग्ने भोइस कलको महसुल दर कर बाहेक 1.69 प्रति मिनेटबाट घटाई कर बाहेक प्रति मिनेट रु 1.62 कायम गरेको हो। प्रिपेड ग्राहकहरूका लागि यो नियम लागू भएको। यो नयाँ महसुल दरले देशभर समान रूपमा अन्य नेटवर्कमा पनि मेन ब्यालेन्सबाटै पे एज यु गो दर अन्तर्गत कल गर्न अझ सुलभ बनाएको हो। यो परिमार्जित नयाँ महसुल दर शुक्रबार माघ 28बाट लागू भएको हो। नयाँ महसुल दरको लाभ लिनका लागि ग्राहकहरूले *17 # डायल गरी सेवा निःशुल्क सुचारू गर्न सकिने भएका छन्। त्यसैगरी अब बाघ सर्वेक्षणको प्रसङ्ग। कञ्चनपुरको शुक्लाभाटा राष्ट्रिय निकुञ्जसहित लालझाडी जोगबुढा कम्प्लेक्सनमा राष्ट्रिय बाघ सर्वेक्षण शुभारम्भ गरिएको छ। शनिबार निकुञ्जको मुख्यालय मजगाउँमा रहेको बाघको फोटो खिच्ने शौचालिका क्यामेराको स्विच अन गरी वन तथा भूसंरक्षण मन्त्री रामसहाय प्रसाद यादवले सर्वेक्षण कार्यको शुभारम्भ गरेका हुन्। बाघ गणनाका लागि 520 स्थानमा क्यामेरा, 70 जना प्राविधिक र 5वटा हात्तीलाई 21 दिनसम्म परिचालन गरिने भएको छ। यसका साथै क्यामेराको चोरी तथा वन्यजन्तुको तस्करीको ठूलो चुनौती रहेकाले त्यसको न्यूनीकरणको लागि स्थानीय कार्यदल बैठक राखी चुनौतीको समस्या गरिने शुक्लाभाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत किशोर कुमार महतोले बताएका छन्। त्यसैगरी अब एमसिसी र नेताहरूको प्रसङ्ग। अमेरिकी अनुदान सहयोग परियोजना एमसिसी बारे छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले बालुवाटारमा शनिबार दिउँसो बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। देउबाले एमसिसीमा सहमति खोज्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष
माधव कुमार नेपाललाई बोलाएका थिए। बैठकमा देउबाले संसदमा एमसिसी टेबल गर्न ढिलो नगरौँ भनी प्रस्ताव राखेका थिए। तर जवाफमा दाहाल र नेपालले एमसिसीबारे सबै दलहरूबीच साझा धारणा बनाउनु पर्ने बताएका थिए। एमसिसीमा सहमति नजुटेपछि बैठक फेरि बस्ने गरी टुङ्गिएको प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउबाले बताएका छन्। आज बसेको बैठकमा कुनै पनि निष्कर्ष निस्किएन, बैठक फेरि बस्ने कुरा भएको छ उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय जनमोर्चाले एमसिसी पारित नगरे नेपाल नीतिमा पुनर्विचार गर्ने भनी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका नेताहरूलाई धम्की दिएको प्रति आपत्ति जनाएका छन्। अध्यक्ष चित्रबहादुर केसीले शनिबार विज्ञप्ति जारी गरी अमेरिकी सहायक विदेश मन्त्री लूले नेपालका नेताहरूलाई टेलिफोन गरेर धम्की दिनु कूटनीतिक मर्यादा विपरीत रहेको बताएका हुन्। गत बिहिबार अमेरिकी सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरी एमसिसी पारित गर्न दबाब दिएका थिए। उनले एमसिसी पारित नभए चीनका कारण पारित नभएको ठान्ने पनि बताएका थिए। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत तनहुको जमिनदेखि कोत्री पुलसम्म 2200 रुख कटान गरिएका छन्। म्याग्दी गाउँपालिकाको जामुनेदेखि तनहुको पश्चिम नाका शुक्ला गण्डकी नगरपालिकाको कात्रेसम्म सडकका दायाँ बायाँ रहेका रुख कटान गरिएका हुन्। पृथ्वी राजमार्ग सडक विस्तार गर्ने क्रममा असर पुर्याएका रुख कटान गरेर हटाइएको सुपरभिजन कन्सल्टेन्ट्सका एसिस्टेन्ट रेजिडेन्ट इन्जिनियर मोहन केसीले जानकारी दिए। करिब 12 रुख कटान गर्ने कार्य रोकिएको हो। पृथ्वी राजमार्ग अन्तर्गत कास्कीमा पर्ने सडकको दायाँ बायाँका पुरै रुख कटान गर्न बाँकी रहेको जनाइएको छ। त्यसैगरी अब अर्को समाचार। 4 देश सम्मिलित T20 सिरिजको दोस्रो खेलमा नेपाल पराजित भएको छ। ओमानमा भइरहेको सिरिजमा नेपाललाई युएईले 25 रनसम्मले पराजित गरेको हो। युएईले दिएको 193 रनको लक्ष्य पछ्याएको नेपालले 5 विकेटको क्षतिमा 167 रन जोड्यो। नेपालका लागि ओपनिङमा आएका ज्ञानेन्द्र मल्ल 19 बलमा 22 रन जोडेर आउट भयो भने आसिफ शेखले 29 बलमा 34 रन जोडे। आरिफ शेख 11 रनमा आउट भए। 18 ओभरको पहिलो बलमा दिपेन्द्र सिंह एरी पनि 41 रनमा आउट भएका थिए। एरीले 33 बलमा 5 चौका हिर्काए। T20 डेब्यू गरेका लोकेश बमले 21 बलमा 33 रन जोडे। अन्तिम बलमा आउट भएका उनले 2 चौका र 2 छक्का हिर्काए। शरद बेस्वाकरले नट आउट 10 रन जोडे। त्यसैगरी अब हवाई उडानको प्रसङ्ग। हावाहुरीका कारण अवरुद्ध हुम्लाको हवाई सेवा पुनः आजदेखि सुरु भएको छ। नागरिक उड्डयन प्राधिकरण सिमीकोट शाखाले हावाहुरी अवरुद्ध हवाई सेवा नियमित भएको जानकारी गराएका छन्। हावाहुरीले एक दिन उडान अवरुद्ध भएको थियो। हुम्लामा मौसम राम्रो भए पनि नेपालगञ्जमा हुस्सु लाग्दा शनिबार ढिलो गरी हवाई सेवा थालिएको थियो। सीमित सीता र ताराका जहाजले उडान गरिरहेका छन्। सिमकोट विमानस्थलमा रहेको जडीबुटी समेत ढुवानी भएको छ। हावाहुरीले शुक्रबार सिमकोट विमानस्थलमा अवतरण हुन नसकेर सीता एयरको जहाज फिर्ता भएको थियो। त्यस्तै तारा र समिट एयरका जहाज पनि सिमीकोट प्रवेश नगर्दै नेपालगञ्ज फिर्ता भएका थिए। त्यसैगरी अब चिनीको प्रसङ्ग। उत्पादन हुने सिजनमै व्यापारीले उपभोक्ताबाट चिनीमा मनलाग्दी शुल्क लिने गरेका छन्। व्यापारीहरूले अहिले चिनी किलोको 100 रुपियाँमा लिने गरेका छन्। यो मूल्य विगतका तुलनामा धेरै हो। चिनीको अत्याधिक माग हुने तिहारमा समेत चिनीको मूल्य प्रति किलो 90 देखि 95 रुपियाँसम्म थियो। उत्पादन हुने सिजन र अत्याधिक माग नहुने समयमा समेत चिनीको मूल्य प्रति किलो 100बाट नघटेपछि उपभोक्ता अधिकार कर्मी र उपभोक्ताले यसलाई सामान्य रूपमा लिएका छैनन्। सरकारका उच्च अधिकारी र उद्योगी व्यवसायको मिले महत्त्वमा चिनीमा मनलाग्दो मूल्य लिने गरिएको हो। त्यसैगरी अब अर्को समाचार। भक्तपुरमा अधिकांश पशु वधशाला उपभोक्ताको स्वास्थ्यका लागि प्रतिकूल रहेको पाइएको छ। भक्तपुर नगरपालिकाले आज गरेको पशु वधशालाहरूको अनुगमनका क्रममा यहाँका अधिकांश पशु वधस्थल अति नै फोहोर रहेको हुँदा यसले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने देखिएको हो। नगरपालिकाका बजार अनुगमन समितिका संयोजक राजकृष्ण गोडाको नेतृत्वमा आज हनुमानघाट, महेश्वरी स्थान लगायतका वधस्थलहरूको अनुगमन गरिएको थियो। वधशाला फोहोर हुँदा यहाँबाट बजार जाने मासु पनि स्वस्थकर नहुने र यसले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने गोडाले बताएका छन्। वधशाला अझ व्यवस्थित गरी तोकिएको मापदण्ड अनुसार सञ्चालन गर्नुपर्ने संयोजकको भनाइरहेको छ। अधिकांश वधशालामा भुइँ र भित्ता सजिलै सफा गर्न मिल्ने गरी मार्बल वा टायर नराखेको, फोहोर पानी निष्कासनको व्यवस्थापन नभएको लगायतका उचित व्यवस्थापन नगरिएको पाइएको बताए। त्यसैगरी अब आजको अन्तिम समाचार, खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएलको मेगा अक्सन भारतको बेङ्गलोरमा आज र भोलि 2 दिन हुँदैछ। अक्सनमा 378 भारतीय र 222 विदेशी खेलाडी रहेका छन्। नेपालबाट राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछाने मात्र अक्सनमा समावेश छन्। उनले अक्सनमा आफ्नो न्यूनतम मूल्य 40 लाख भारतीय रुपियाँ तोकेका छन्। सन्दीपसहित कुल
15 खेलाडीले अक्सनका लागि नाम दर्ता गरे पनि लामिछानेले मात्र छनौटमा समावेश भएका हुन्। अक्सनमा एक टोलीले बढीमा 25 र कम्तीमा 18 खेलाडी किन्नुपर्ने हुन्छ। एक टोलीले 90 करोडभन्दा बढी खर्चिन पाउने छैनन्। यो सिजनमा नयाँ फ्रेन्चाइज टोली गुजरात टाइटन्स र लखनऊ सुपर जायन्ट थपिएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।